विद्या बढ़ाए मुलुक जनता प्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझ चिताए कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमानदारीताका साथ गर्नेछु पाँच वर्षको लागि भएको निर्वाचन दुई वर्षमा उपनिर्वाचन सम्पन्न भएको छ तिन वर्षका कामहरू बाँकी छ तिन वर्षको काम मेरो कार्यकालमा मैले पुरा गर्नुपर्नेछ त्यसमा एउटा भनेको मैले नीति निर्माणमा भूमिका खेल्ने हो अर्को भनेको मैले विकास निर्माणका अपुरा कामहरूलाई पुरा गर्ने हो त्यो दुइटै काम मैले तिन वर्षमा पुरा गर्ने प्रतिबद्धताका साथ जनताबाट निर्वाचित भएको छु र त्यो प्रतिबद्धता पुरा गर्छु।